त त त ल ल रामे भन लभन मङ्कीलाई नेपालीमा के भन्छ बाँदर भन्छन् सर किताब हेरेर भन्छ होइन सर तपाईँकै अनुहार हेरेर भन्या हो चुब्लाक अब भन् संसारको सबैभन्दा पुरानो जनावर कुन हो सर जेब्रा त्यो कसरी जेब्रा ब्ल्याक एन्ड व्हाइट हुन्छ नि त सर जे पाए जेपातै भन्दो रहेछ हेर त पढाइमा धेरै कमजोर छ है तेरो उमेरमा त म गाह्रो गाह्रो क्वेसनहरू एक मिनटमा मिलाइदिन्थे तपाईँलाई चाहिँ अलि राम्रो मास्टरले पढाएको होला नि त सर पख तैँले मेरो बेजता नै तँलाई त म क्वेसन सोध्या सोधै गर्छु सोध्नु न त म पनि उत्तर दिन रेडी छु ल भन बलभद्र कुँवर कुन युद्धमा मरे आफ्नो अन्तिम युद्धमा सुगौली सन्धि साइन कहाँ भयो कागजको तल्लो भागमा नेपालमा धेरैजना जोडीको डिभोर्स हुनुको कारण के हो डिभोर्स हुनुको कारण बिए हो बिए नै नभए त डिभोर्स नै हुँदैन नि पृथ्वीनारायण शाहको जन्म कहिले भयो उनको जन्मदिनमा नेपालमा पुरै सालभरि बढी बरफ कहाँ पर्छ रक्सीको गिलासमा डाम तँ डाम्नलाई त केही आउँदो रहेछ अब म तिमीहरू सबलाई कंसको बारेमा भन्छु है त कंस चाहिँ एउटा राक्षस थियो रे त्यसले चाहिँ एक दिन सुन्यो कि त्यसकै बहिनी देवकीको आठौँ सन्तानले चाहिँ त्यसलाई पछि गएर मार्छ भनेर त्यही भएर कंसले देवकी र देवकीको बुढा वसुदेवलाई चाहिँ एउटै जेलमा बन्द गरेर राखो रे त्यसपछि कंसले देवकीबाट जन्म्या पहिलो बच्चादेखि लिएर सातौँ बच्चासम्म मारिदियो रे तर आठौँलाई चाहिँ मार्न सकेन रे र त्यो चाहिँ पछि कृष्ण बनेर त्यसैलाई मारिदियो रे सर मलाई एउटा क्वेसन सोध्नु छ के कोइसन यदि कंसलाई थाहा थियो कि की देवकी र वसुदेवको आठौँ बच्चाले चाहिँ त्यसलाई मार्छ भनेर त्यसो भए त्यसले बुढाबुढीलाई चाहिँ एउटै जेलमा चाहिँ किन बन्द गरेर राखेका थाहा हुँदा हुँदैन